नमस्कार, हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको कार्यक्रम इन मिडचेयरमा यहाँलाई स्वागत छ। म उपस्थित भइसकेँ, म कार्यक्रम प्रस्तुत अन्जिता, अनि म नमस्कार, म प्रहिल। भनौँ न, इन मिडचेयर चाहिँ हामीले जहिले विशेष गर्ने गरेको छ, अलिक रमाइलो गर्ने गरेको छौँ, र यो एपिसोड पनि हामीले केही न केही रमाइलो गर्ने सोचका साथ तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। र आज चाहिँ दसैँको फुलपातीको दिन भइसकेको छ। भनौँ न, दसैँ चारैतिर लागिसकेको छ, सबैतिर घर गाउँ सहर सबै ठाउँमा दसैँ लागिसकेको छ। घर जाने, भनौँ न, घर वर्षौँ पछि घर जाने मान्छेहरू पनि जाँदै हुन्छ, घरतिर लाग्दै हुनुहुन्छ। हामी पनि अब चाँडै चाँडै सुरसार गरेर आफ्नो घरतर्फ लाग्ने तयारीमा छौँ, र यो बिच पनि तपाईँहरूमा आज हामी उपस्थित भएको छौँ कार्यक्रम इन मिडचेयर लिएर। आशा छ यहाँहरूले आफ्नो आफन्तजनसँग बसेर हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएको छ र हाम्रो कार्यक्रमलाई माया गरिदिइराख्नु भएको छ। जसरी माउन्टेन टेलिभिजनलाई माया गर्नुहुन्छ, त्यसरी हाम्रो कार्यक्रम इन मिडचेयरलाई पनि माया गर्नुहोला। र ढिला नगरी आजको गेस्टलाई तपाईँहरूमा आज इन्ट्रोड्युस गर्न चाहन्छु। आजको गेस्ट चाहिँ निकै नै विशिष्ट हुनुहुन्छ। उहाँ आफैमा निर्माता पनि हुनुहुन्छ, आफैमा निर्देशक पनि हुनुहुन्छ, र संस्कृति सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अ भेरी फेमस पर्सन, मिस्टर तीर्थ थापा सर। नमस्कार सर। नमस्ते। सबभन्दा पहिला त म आभारी छु माउन्टेन टेलिभिजन र तपाईँहरूको कार्यक्रमप्रति। र दसैँ जस्तो चाडको सुरुवातमा, यो फुलपातीको दिनमा यहाँहरूले मलाई बोलाउनु भएर म रेडी भएको छु। र सबै नेपाली दर्शकहरू देश विदेशमा बस्ने सबैको लागि मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट शुभकामना छ। दसैँ, तिहार, छड, भिन्तुना, लोसार सबै चाडको लागि। जस्तै दसैँलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ र कसरी हेर्नुहुन्छ? दसैँ एउटा परम्परागत एउटा चाहिँ पर्व हो। यो हिन्दू धर्मको महान चाडको रूपमा हामीले चाहिँ यसलाई मान्छौँ। यसले एउटा अनुशासन बिल्डअप गर्ने एउटा चाहिँ पर्वको रूपमा पनि लिन्छु म। यसले आफन्तहरूसँग भेटघाट गर्ने, सन्चु बिसन्चुको बारेमा जान्ने, कसले कति प्रगति गरेको छ अथवा केही समस्याहरू छन् भने सबैले सहयोग गर्ने, आशीर्वाद दिने परम्पराको रूपमा चाहिँ मैले लिएको छु। दसैँ कतिको लागिरहेको छ तपाईँलाई? दसैँ ठिकै छ, म अब यस्तो हुँदो रहेछ, जति बच्चामा झन् जति उमेर जाँदै गर्छ नि, त्यो मजा छ नि कम हुँदै जाँदो रहेछ मेरो आफ्नो फिलिङ। अब बच्चा हुँदाखेरि रमाइलो लाग्थ्यो, अहिले पनि रमाइलो लाग्छ। अब लागिरहेका छौँ हामी विभिन्न कार्यक्रममा सहभागी छौँ, अब आज शुभकामना आदान प्रदान गरिरहेका छौँ। रमाइलो छ, यो रमाइलो मान्नु पनि पर्छ, यसलाई हामीले बचाएर राख्नु पनि पर्छ। आजको डेटसम्म आइसक्दा यहाँले कतिवटा फिल्म निर्देशन गर्नुपऱ्यो, निर्माण? मैले बनाएको सिनेमाहरूमा मैले मायाको बन्धन एउटा भिडियो फिल्म 2044 सालमा त्यसको निर्देशन गरेँ। त्यसपछि चलचित्र ठुलो पर्दाको सडक आन्दोलन अञ्जुली, म यसमा निर्माता पनि हुँ र निर्देशक पनि हुँ। अनि अहिले चाहिँ केही समयपछि, केही समयदेखि भनौँ धेरै वर्षदेखि यहाँ चलचित्र निर्माणमा पनि र निर्देशनमा पनि कतै पनि संलग्न हुनुहुन्छ, त्यसको रिजन चाहिँ के हो? वास्तवमा के रहेछ भने, मैले त्यो चलचित्रको निर्माण क्रममा सामाजिक परिस्थिति, राजनीतिक विचारहरू, तपाईँका विभिन्न कुरामा यो चलचित्रमा लाग्ने अथवा कलाकार हुने व्यक्तिहरू त्यति सम्मानित भएको देखिनँ मैले। उपेक्षा गरेको, अवहेलना गरेको, ए नाच्ने मान्छे परिवारभित्र पनि, गीत गाउने मान्छे, नाच्ने मान्छे के यसले प्रगति गर्ला र भन्ने किसिमको फिलिङ्सहरू, त्यस किसिमको भावहरू मैले पाएँ। हामी त धेरै तल रहेछौँ, यो क्षेत्रको सम्मान हुनु पऱ्यो, यो क्षेत्रको पनि कदर भयो भने। किनभने संस्कृति भनेको यस्तो चिज हो, जसको सम्मान गरेनौँ भने हामीले, जसलाई हामीले चाहिँ इन्भेस्ट गरेनौँ भने, मलाई लाग्छ मुलुकको समृद्धि भएको पर्दैन। जसलाई सम्मान गर्नु पऱ्यो, संस्कृति महत्त्वपूर्ण कुरा हो। सबै हाम्रो त बहुभाषी, बहुजातीय, बहुसंस्कृति भएको मुलुकमा यसलाई बढीभन्दा बढी चाहिँ यसको चासो राख्नुपर्छ, राज्यले पनि, विभिन्न राजनीतिक दलहरूले पनि राख्नुपर्छ भन्ने मलाई फिल भएर, सांस्कृतिक कर्मीहरूलाई एकजुट बनाएर एउटा सङ्घ खोलेर त्यही सङ्घको चाहिँ क्रियाकलापमा लागिरहेको छु। आज 59 सालदेखि निरन्तर म यसरी छु, निरन्तर अध्यक्ष नै हुन्छ। एकदमै अध्यक्ष छु, दुईवटा अधिवेशन भयो। अब सायद अब त्योभन्दा अब साथीहरू तयार पनि भइसक्नु भएको छ, अबको अधिवेशनमा साथीहरू आउनुहुन्छ। जस्तै मैले बुझ्नु खोजेको होइन, संस्कृति सङ्घले संस्कृतिको बारेमा कुराहरू उठाउँछ र यसलाई प्रोत्साहन गर्नुपर्छ भन्छ होइन, दसैँको बारेमा चाहिँ, दसैँमा अहिले धेरै भनौँ विकृति पनि भइरहेको छ, धेरै समस्या, दसैँ एउटा चाडपर्व छ, रमाइलो त छुट्टै छ, तर अलिकति त्यहाँ धेरै कुराको समस्याहरू पनि उत्पन्न हुन्छ, यसलाई कसरी हेर्नुहुन्छ? पक्कै पनि तपाईँको के छ भने, हाम्रो मिडियाको कारणले, यो संसारको विकासको कारणले हामीले संसारभरिका सबै संस्कृतिहरू देख्छौँ, त्यो प्रभाव पक्कै पनि हामीहरू, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज हुनुपर्छ, हाम्रो चालचलन हुनुपर्छ, हाम्रो विचार पनि पर्छ।
त्यसको प्रभावले पनि हामीलाई केही न केही विकृतिहरू पैदा गरेका छ. तर त्यो विकृति पैदा भयो भन्नेमा हामी हतोत्साही हुनुपर्ने आवश्यकता छैन. मलाई लाग्छ यो विभिन्न सांस्कृतिक सम्बन्धी संस्कृतिको संरक्षण सम्वर्धनको लागि लाग्ने विभिन्न समुदायहरू विभिन्न सङ्घ संस्थाहरू अहिले सक्रिय रूपमा अगाडि बढेको पनि छ. यसलाई कन्ट्रोल गर्ने वा हाम्रो परम्परालाई स्थायी पुरानै रूपमा ल्याउने अथवा त्यसलाई विकसित रूपमा अगाडि बढाउने अवधारणाहरू बिस्तारै अब यसको मन्थन भइरहेको छ. मलाई लाग्छ अबको दिनमा यो संस्कृतिमा हस्तक्षेप भन्दा पनि हाम्रो संस्कृति बसाउने प्रयाससँग सबै लाग्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु. नजिकै यो बडा दसैँ दसैँकै कुरा गर्नुपर्दा होइन, दसैँको धेरै राम्रा नराम्रा पक्षहरू छन् होइन. तपाईँको विचारमा राम्रा पक्षहरू के छन्, नराम्रा पक्षहरू के छन्? विकृति सँगसँगै जोडिएर तपाईँको आफ्नो विचारमा दसैँ चाडलाई छोडेर नराम्रो पक्षहरू के? नराम्रो पक्ष राम्रो त मैले अघि नै भनिहालेँ, यसले चाहिँ अनुशासन बिल्डअप गर्छ भने त र परिवारभित्र अनुशासन कायम गर्छ. मैले सब आफूभन्दा ठुलोले मान्नुपर्छ भन्ने कुराहरू छन् नि, यसले सिकाउँछ. विकृतिको कुराहरूमा अब तपाईँको आजकल के छ भन्दाखेरि अब ड्रिङ्क्सहरू गर्ने बढी मात्रामा, सबै परिवार बस्ने त्यसमा बढी खर्चहरू गर्ने, बढी अब किनमेलमा पनि दसैँ लगाउने बित्तिकै धेरै नयाँ नयाँ कुराहरू किन्नुपर्ने, देखाउनै पर्ने, खसी बोका काट्नै पर्ने, यो काट्नै पर्ने कुराहरूमा फेरि एकदमै विरोधीमा काट्नुपर्छ, बलिदिएर सबै ठुलो भइन्छ भन्ने पनि छैन. यसको चाहिँ नहुन त म अब सहायकारी भएको कारणले पनि मलाई त्यस्तो लाग्ला. तर अब त्यो परम्परालाई कायम गर्नको लागि पनि काट्नुपर्ने कुराहरू छ. यो पनि बन्द गरे अझ राम्रो हुन्थ्यो. यो विकृतिकै रूपमा मैले लिन्छु, यसलाई नराम्रै पक्षको रूपमा लिन्छु मैले. अब यसलाई साधारण रूपमा मनाउन सक्यो भने यसको गरिमा अझै बढ्न सक्छ. यसले दिन खोजेको सन्देशहरू हामीले अझ प्रभावकारी रूपमा चाहिँ बाहिर ल्याउन सक्छौँ. आफू बच्चा आफू बा आफ्नो बालापनमा हुँदाखेरि आफूले जुन तरिकाले दसैँ मनाइन्थ्यो, जुन त्यो रौनक हुन्थ्यो नि दसैँ आउँदाको, आजभोलिको केटाकेटीमा सेम त्यही देखिँदैन होइन? आजकल छैन, आजकल त एउटा कोठाभित्र बसेको व्यक्ति र घरभित्रको व्यक्तिहरू पनि चिनाजान छैन. हामीहरूको संस्कार त्यही भइसकेको छ, सहरले बढी प्रभाव पारिसकेको छ. मभन्दा बाहेक अथवा म मेरो परिवारभन्दा बाहेक कोही पनि छैन भन्ने किसिमको फिलिङ्स छ मान्छेहरूमा. त्यो आवश्यकताहरू नदेखेको पनि हुनसक्छ. मैले दसैँ मान्दाखेरि अब यहाँ धेरै अब बच्चा हुनुहुन्छ, मैले भन्दाखेरि हामी दसैँमा खसी कति बेला घरमा आउला, टिका जमराहरू त्यो प्रत्येक घरमा आफूभन्दा ठुलो व्यक्तिको घरमा गएर कहिले चाँडोभन्दा चाँडो टिका कसरी लगाइदिएन, कति दक्षिणा बेला त्यो दक्षिणा लिइसकेपछिको त्यो वातावरण त्यो आजकल छैन. त्यसपछि जान पनि चाहँदैन आजकल आफ्नो घरभन्दा बाहेक, नजा किन जानु पऱ्यो, बसेर बसेर तासै खाउँ, बसेर पनि बियर वाइन रक्सी नै खाउँ भन्ने किसिमको चाहिँ त्यो वातावरण चाहिँ छ, पक्कै पनि नभएको होइन, त्यो माहौल पनि छैन. अब आजकल तपाईँ काठमाडौँ भन्नुहोस् न, काठमाडौँ मलाई लाग्छ एउटा घरको मान्छे टिका लगाउन त्यो पुरानो प्रकारले हिँड्नको लागि सहज पनि छैन, यातायातको असुविधा पनि छ, टाढा छ, यो यदि सरल पनि छैन. तर जहाँ बसिन्छ नि त्यो बस्दाखेरिको वातावरण चाहिँ नि स्वच्छ हुनु पऱ्यो, यो तडक भडक हुँदा पनि साधारण रूपमा अगाडि बढ्नु पऱ्यो भन्ने कुराहरू चाहिँ हामीले लागू गर्नुपर्छ. जस्तै मलाई एउटा प्रश्न बुझ्नु लाग्यो, दसैँमा चाहिँ अहिले अलिकति एउटा प्रवृत्ति पनि बढेको छ. अन्जिला अन्जिला र मैले पनि अलिक बाटोमा कुरा गर्दै थियौँ, देखा सिकेको क्या हुन्छ नि, छिमेकीले यस्तो गर्यो हामीले पनि यस्तो गर्नुपर्छ, छिमेकीले यो यो ल्याएको छ हामीले पनि यो ल्याउनुपर्छ, यो यो खास यो गर्नुपर्छ भनेर एउटा देखा सिकेको चलन चाहिँ कस्तो लाग्छ? एकदमै भाइले भनेको कुरा शत प्रतिशत सत्य हो. हामीसँग ईर्ष्या छ क्या, त्यो ईर्ष्याको स्वभाव हामीले परिवर्तन गर्न सकिरहेका छैनौँ. त्यो संस्कारलाई बाटो हामी टाढा गर्न सक्ने बाटोमा लाग्न सक्यो भने हुन्छ. अब बच्चाले पनि त्यो किसिमको प्रभाव पारिदिएको छ परिवारभित्र, अब घरमा पनि पुरानोले यति र ठुलो सुनको सिक्री लगायो, म लेखिन लगाउनु पाइनँ, दसैँमा राम्रो साडी नै लगाउनु पऱ्यो, सुटै राम्रो लगाउनु पऱ्यो, त्यो किसिमको फिलिङ चाहिँ छ. अब यस्तोमा चाहिँ के छ भने आफू मेहनतै हुनु पऱ्यो, मैले आफ्नो मेरो कमाइ कति छ, मेरो हैसियत कति छ भन्ने किसिमको संस्कार त बच्चैदेखि आफ्नो परिवारभित्र चाहिँ नि गर्न सक्यो भने अब त्यो विकृतिहरू कम हुन्छ. अब यो देखा छ कि जस्तो अब दसैँको कुरामा त होइन, तिजमै डेढ महिना अगाडिदेखि तिज भोज हुन्छ, अब तिहारमा सुरु हुन्छ, तिहारमा चाहिँ देशी भेट चाहिँ जमानादेखि सुरु भइसक्यो भने बाटोमा खाने डुन्ने दुनियाँ मारपिट व्यवहार हामी देखिरहेका छौँ. यो विकृतिहरू छन्, अब यसलाई कन्ट्रोल गर्नको लागि नीतिगत रूपमै हामीले सामाजिक सुधार पनि गर्नु पऱ्यो, राज्यले पनि यस किसिमका कुराहरूमा केही बन्देजहरू पनि लगाउन सक्नुपर्छ. जस्तै बन्देज, जस्तै बन्देज भन्दाखेरि जसो अहिले मापासीको कुरा छ, मापासीको कन्ट्रोलले एउटा महत्त्वपूर्ण काम भएको छ नि त. मान्छे राति खुलै घाम खायो भने त सक्दैन नि, त्यसले कम्तीमा मान्छेहरू सुरक्षित भइरहेको छ, मैले खानु हुँदैन है भन्ने किसिमको भावना बिल्ड भइरहेको छ.
त्यस किसिमको बाधा तुरन्तै नहुन सक्ला। अहिले हामीहरू चाहिँ तपाईँको मापासै पनि बिस्तारै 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 हामी आजकल हेर्दैछौँ, त्यति त्यस्तो मान्छे खाएर हिँड्नै सक्दैन, 8 बजेपछि त सक्दै सक्दैन। त्यस्तो किसिमको शिक्षा हामीले बच्चैदेखि स्कुलदेखि परिवारभित्र दिन सक्यो भने यो कन्ट्रोल हुनसक्छ। पछिल्लो समयमा हेर्दा यो विकृतिको कुरा गर्नुपर्दा होइन, हरेक वर्ष यो वर्षभन्दा अर्को वर्ष अर्कोभन्दा अर्को वर्ष विकृति अझै बढ्दैछ, संस्कृति बचाउने नाममा विकृति अझै बढ्दैछ कि त्यसलाई घटाउनलाई जुन सङ्घ संस्थाहरू छ नि उहाँहरूले पहल त गर्नुभएको छ होइन, त्यो बढ्दो छ कि घट्दो क्रममा छ? अहिले मैले देखेँ, जस्तो मन्दिरहरूमा म गइराखेको छु, हुन त जनसङ्ख्याको जुन ज्यादै अब जुन वृद्धि पनि भएको छ त्यो कारणले पनि बढी भिड देखियो होला। मैले 40 सालमा दक्षिणकाली जाँदाखेरिको भिड र अहिले दक्षिणकाली जाँदाखेरिको भिड ज्यादै छ, तर मान्छेको जुन जनसङ्ख्या वृद्धि छ नि त्यो हेर्ने कम छ, कम लाग्छ भनेर त्यो त्योतिर त्यति लागिरहेको छैन। विकृतिमा चाहिँ बढी नै मान्छेहरू आइराखेको छ, त्यो संस्कार हामीले दिन सकेका छैनौँ। मैले अघि भने संस्कार सबभन्दा ठुलो कुरा हो, शिक्षाको कुरा सबभन्दा ठुलो कुरो हो। अब यो घट्ने भन्दा पनि बढ्दो मात्रामा छ जनसङ्ख्याको कारणले पनि होला, र कहीँ कहीँ लाग्छ अब जस्तो बलि प्रथा हटाउनुपर्छ भन्ने किसिमको चाहिँ नाराहरू आइराखेका छ, धडक भएको कुरा गर्नु हुँदैन भन्ने किसिमको चाहिँ कुराहरू पनि आइराखेका छन्। भिडै भन्ने हो भने अब त्योभन्दा बढी मान्छेहरू आकर्षित भएको पनि देखिराखेको छ, पूजापाठ आदि इत्यादि धर्मकर्म मठ मन्दिरमा जाने कुराहरू पनि व्यापक देखिरहेको छ। अब कता कता जनसङ्ख्याको कारणले बढी देखिएको कि जस्तो पनि लाग्छ, तर होइन, कन्ट्रोल चाहिँ हुँदैछ, मान्छेहरूमा सचेत हुँदैछन्, होइन हामीले आफ्नो संस्कृतिलाई चाहिँ तडक भडक विकृति भन्दा पनि हाम्रो तरिकाबाट अगाडि बढ्नुपर्छ, आफ्नो हैसियत अनुसार अगाडि बढ्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ कम्तीमा एउटा चाहिँ विकास हुँदैछ भन्ने चाहिँ मलाई विश्वास छ। है जस्तै दसैँमा धेरै कुराहरू हुन्छ, एउटा देखासेखी गर्नु, अर्को चाहिँ जुवा तास पनि एकदमै खेलिन्छ, किनकि कति फ्यामिलीमा यसो बसेर रमाइलो गर्नु त राम्रै हो, तर हुन्छ नि यही नाममा लाखौँको जुवा तास खेलिन्छ, त्यसलाई चाहिँ कसरी एकदमै कन्ट्रोल चाहिँ कसरी गर्नु? एउटा ज्यादै नराम्रो कुरा हो यो, होइन? जुवा तास खेल्ने, रक्सी खाने, मारपिट गर्ने, झगडा गर्ने यो कुराहरू त कम्तीमा हामीले राज्यले नै यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। तपाईँ हामीले भन्दा पनि यसमा मैले अघि नै भने बन्देजको कुराहरू यस्ता कुराहरूमा सधैँ भन्दै लगाउनै पर्छ। परिवारभित्रको 1 घन्टा 2 घन्टा खेल्नु स्वाभाविकै हो, किनभने कहाँ कहाँ पुगेका हुन्छ, विदेशमा छन्, विभिन्न जिल्लामा छ, एक ठाउँमा भिड हुँदाखेरि कमसेकम 2 दिन 4 दिन रमाइलोसम्म हाँसेर बस्नु चाहिँ अलग कुरा हो, त्यसलाई हामीले नेपाली पनि भएन, तर एकदम पेसागत रूपमै झन् बढी मात्रामा जुन प्रकारको चाहिँ पैसामा चाहिँ अथवा दुनियाँभरमा गरिन्छ नि यो चाहिँ राम्रो हो। विकृति विसङ्गतिलाई छोडेर अब राम्रो पक्षको कुरा गर्नुपर्दा होइन, हामी जन्मिनुभन्दा धेरै अगाडिदेखि अहिले दसैँ मनाउँदै आउनु भएको छ होइन, राम्रा राम्रा पक्ष चाहिँ केमा विकास भएको छ पहिलाको र अहिलेको दसैँ मनाउने स्टाइल तरिकामा? जुन तरिकाहरूमा के छ भन्दाखेरि कतिपय कुराहरू जस्तो अब स्वास्थ्यकै कुराहरूमा पनि पहिला पहिला हामीले हुन त अब त्यति बेला वातावरण स्वच्छ थियो, त्यति बेलाको चाहिँ अब झन् अब खा पानी राम्रो थियो, अब जब वन जङ्गलहरू त्यही प्रकारका थिए, अब त्यहाँभित्रका चाहिँ रोग व्याधिहरू थिएनन्, र आजकल त्यसमा केही न केही कन्ट्रोल गर्नुपर्छ भन्ने किसिमको कुराहरू, जस्तो चाहिँ अब बोसो हालेको मासु खानुहुँदैन, होइन, अब कुखुराकै मासु ठिक होला, होइन, यस्तो किसिमका साधारण कुराहरू सँगसँगै अब विकृतिहरू त पहिलाको भन्दा अहिले धेरै बढी छ। तिहारमा मैले देखाएको छु, अब गाउँमा एउटाको घरमा पुरा जुवा राख्यो, कौडा खेलेर खेलिराखेको हुन्थ्यो, सारा मान्छे भेट हुन्थ्यो, त्यो कति 2 दिन 3 दिनको लागि मात्रै, त्यसपछि त्यो कौडा हामी चलाउनै हुँदैन थियो, होइन, त्यो त एउटा चाहिँ अब यो रमाइलो गरेर पनि हुनसक्छ, हुन त त्यति बेला पनि अब पैसाको कसैको चाहिँ घरबारै गएको पनि देखाएको छौँ हामीले, त्यो त राम्रो पक्ष होइन, तर त्यति बेलाको साधारण जुन प्रकारको चाहिँ दसैँ सम्मान त्यतिकै थियो, आफूभन्दा ठुलालाई सत्कार गर्ने त्यही प्रकारको चाहिँ विश्वास थियो, अब आजकल त्यो चाहिँ छैन, म नै ठुलो हुँ, म नै सबैभन्दा चाहिँ म चाहिँ अब चाहिँ ठुलो पदको मान्छे भइसकेँ, मेरो चाहिँ अब चाहिँ ठुला बडा हुने मेरो काका पर्ने बाबु पर्ने यिनीहरूलाई पनि मैले मान्नुपर्ने जरुरत छैन, उनीहरूले मलाई मान्नुपर्छ भन्ने किसिमको घमण्डहरू पनि बढेको छ, यो पनि एउटा नराम्रो पक्ष हो, यसलाई चाहिँ हामीले शैक्षिक हिसाबले कन्ट्रोल गर्दै गर्छ। आजभोलि यहाँ निर्माण निर्देशकमा पनि हुन्न, भनौँ न दिन चाहिँ कसरी बितिरहेछ? मैले वास्तव मैले अहिले नै भनिहालेँ, सांस्कृतिक कर्मीहरूको उपेक्षा, सांस्कृतिक कर्मीहरूको अपमान र सांस्कृतिक कर्मीहरूको सम्मान सुरक्षाहरू पहिचानहरू हामी कहाँ छैन, त्यो कुनै पनि राजनीतिक दलले हामीलाई लाग्छ कुनै नेताले के अरे संसदमा पुगेको छ अथवा कुनै चाहिँ कुनै ठाउँमा पार्टीको चाहिँ ठुलो पदमा पुगेको छ भन्ने कुराहरू गलत कुरा हो।
यो क्षेत्रको कहीँ कतै पनि प्रतिनिधित्व छैन. यो क्षेत्रले मुलुकको पहिचान गराउँछ, यो क्षेत्रले जनतालाई सचेत गराउँछ, यो क्षेत्रले परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ. जस्तो एउटा गीत गाउने मान्छेले पाँच मिनटमा एउटा सन्देश दिन सक्छ, एउटा कवितामा के छ महत्त्वपूर्ण कुराहरू छ नि हामीले जनतालाई बुझाउन सक्छौँ. एउटा लेखले मान्छे परिवर्तन गर्नुसक्छ, एउटा आर्टले मान्छेको भावनाहरू परिवर्तन गराउन सक्छ, विकास होइन म नराम्रो यी विकृतिहरूलाई चाहिँ निराधार गर्न चाहिँ त्यसलाई माइनस गर्न सक्छ. यस्तो पक्षलाई कहीँ कतै पनि सम्मान र सुरक्षा पहिचानको व्यवस्था हाम्रो मुलुकमा छैन, यो कायम हुनु पऱ्यो. मुलुकमा रहेका सबै सांस्कृतिक कर्मीहरूको सम्मानको लागि ग्यारेन्टी हुनु पऱ्यो, सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो, र पहिचान भनेको कहिले कहीँ प्रतिनिधित्व हुनु पऱ्यो. चाहे बोली ठाउँमै भएन कि हाम्रो लागि अथवा सांस्कृतिक कर्मीहरूको लागि के गर्दा सम्मान हुन्छ त, सांस्कृतिक कर्मीहरूलाई के गर्दा पहिचान कायम हुन्छ, सांस्कृतिक कर्मीहरूको यति ठुलो भूमिका रहँदा रहँदै सुरक्षाको अवस्था कहाँ छ त भन्ने कुराहरूको लागि हामी लागिरहेका छौँ. र सांस्कृतिक कर्मीहरूको सम्मान हुनु पऱ्यो. सांस्कृतिक कर्मी आज हाम्रो संस्था नै 75 जिल्लामा सङ्गठित छ. हाम्रो संस्थामा विभिन्न विधागत संरचनाहरू पनि छन्, भाषा साहित्यको संरचना छ, हाम्रो जुन ललित कलाको संरचना छ, लोक सङ्गीतको संरचना छ, सङ्गीतको संरचना छ, सङ्गीतकारहरूको पनि छ, विभिन्न प्राविधिक व्यक्तिहरूको संगठन छ, होइन 10-12 छ नि, भाषा र रीतिरिवाज हाम्रो जुन चालचलनको जुन संगठन छ, होइन केही गरौँ भनेर लागिरहेका छौँ. हामीले पाएका त छैनौँ, हामी निरन्तर लागिरहेका छौँ, कर्म गर्दै जाउँ, हेरौँ एक दिन चाहिँ पक्कै पनि यो क्षेत्रको सम्मान होला, यो क्षेत्रको सुरक्षा होला र हाम्रो पनि पहिचान हुन्छ भन्ने कुराहरूमा विश्वस्त छौँ. चलचित्रतर्फ यो कुराकानी गर्नुपर्दा होइन संस्कृति बचाउतिर त तपाईँ लाग्नु भएको छ होइन, अब भावी योजना चाहिँ के छ चलचित्र निर्माण निर्देशन गर्ने योजना? मैले यो वास्तवमा चलचित्रले नै तीर्थ थापा यहाँसम्म आइपुगेको हो. सायद म चलचित्र नगरेको भए म सांस्कृतिक कर्मीको रूपमा सांसद सङ्घको अध्यक्ष हुँदैन थिएँ होला. चलचित्र मेरो लागि साँच्चैकै एउटा चाहिँ गड फादरको रूपमा चाहिँ मैले मान्छु. चलचित्रमा यो 18-19 वर्ष मेरो चाहिँ जुन ब्रेक भयो नि त्यसले चलचित्र क्षेत्रमा सायद गुमनाम भइसके जस्तो पनि लाग्छ. मैले कोसिस भन्ने एउटा सिनेमा बनाउने एउटा घोषणा पनि गरेका थिएँ बिचमा, त्यही यो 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 शङ्ख सुनामा लागिसकेपछि समय पनि हुँदो रहेछ, फेरि अब आजकल प्रतिस्पर्धाको जमाना पनि छ. र मैले हामीले एउटा फिल्म कम्पनी दर्ता गराएको छौँ हालसालै, केही गर्नुपर्छ है, मलाई जसले बनायो नि त्यहाँ म सेवा गर्नैपर्छ भनेर हामीले एउटा सिनेमा कम्पनी दर्ता पनि गराएको छौँ. र प्रतिस्पर्धात्मक एउटा व्यावसायिक चलचित्र त बनाउन अब मलाई पनि जिरोबाट उठ्नुपर्छ. 18-19 वर्षको चाहिँ बिचमा फेरि मैले चलचित्र बनाउन थाल्दाखेरि व्यावसायिक सिनेमा बनाउन सक्ने अवस्था चाहिँ छैन, मैले पनि जान्नु पऱ्यो, फेरि सिक्नु पऱ्यो, फेरि त्यही शून्य अवस्थामा जानु पऱ्यो. त्यसरी एउटा हामीले नरेन्द्र दाई विशेष्वर प्रसाद कोइरालाको उपन्यास, त्यो मनोवैज्ञानिक एउटा चाहिँ लभ स्टोरी हो, त्यो अहिले अब स्क्रिप्ट गर्दैछौँ. त्यो चाहिँ एउटा व्यावसायिक को रूपमा होइन कि एउटा चाहिँ आर्ट मुभीको रूपमा भन्दा 1.5 घन्टाको सिनेमा बनाउने तर्खरमा छौँ, अहिले कुराकानी भइरहेको छ. आफू निर्माता हुन्छ कि त्यसमा? हामी चारजनाको टिम छ, चारजनामा म पनि छु अब त्यो कम्पनीमा, एउटा निर्माता पनि भएँ, अब त्यसको निर्देशन पक्कै पनि मैले नै गरेको. जस्तै भनौँ न, यो क्षेत्रमा जोडिसकेपछि यो क्षेत्रबाट टाढा जान त गाह्रो हुन्छ नि, तर यहाँ त 18-19 वर्ष टाढा रहनु भयो चलचित्रबाट. म बेला बेलामा सिनेमामा सानोतिनो रोल मैले साथीभाइहरूलाई भन्दै, मेरो पुरानो साथीहरूलाई, ल म त ज्यादै गाह्रो भयो मलाई, चलचित्र कर्मी भन्छ, निर्देशक भन्छ, सिनेमाको निर्माता भन्छ, अब पहिला पनि नाटक बनाएर हिँडिराखेको मान्छे कता हुनुहुन्छ भन्छ, यो क्षेत्रमा त्यो भनिहाल्छ. मलाई सानो रोल, म लामो रोल देख्न सक्दिनँ त सानो कि, एक दिनमा मेरो सुटिङ सकियोस्, एक दिनमा डबिङ सकियोस्, त्यसो 2 दिनभन्दा टाइम दिनु नपर्ने रोज छ भने दिनुहोस् भन्दै पनि चाँडो खेलाएको छु. जस्तै यहाँले यत्रो चलचित्रमा अभिनय गर्दा कुनै एउटा आफू या आफूले निर्देशन गर्दा कुनै मनपरेको डायलग छ? अब मनपरेको डायलग त अब झन्झन अब 18-19 वर्ष अगाडिको कुराहरू हुनु होइन, अब कति बिर्सि पनि सकेको छु. मैले आन्दोलनमा एउटा चाहिँ राजनीतिक एउटा छ, त्यसमा मैले आफूले पनि खेलाएको छु. राजनीतिक एउटा यस्तो पक्ष हो, डाइलकीको रूपमा मैले भन्दैछु, राजनीतिक यस्तो पक्ष हो जसले सांस्कृतिक कर्मीहरूले परिवर्तन गरिसकेपछि, परिवर्तन गर्ने सबभन्दा महत्त्वपूर्ण भूमिका सांस्कृतिक कर्मीहरूकै हुन्छ, त्यो लागु गर्ने पक्ष मात्रै हो. त्यो राजनीतिक गर्नेहरूलाई कहिले पनि उपेक्षा गर्नु पनि हुँदैन, एउटा सांस्कृतिक कर्मीहरूको सम्मान पनि गर्नुपर्छ भनेर त्यहाँ एउटा डाइलग छ, त्यो मलाई क्लियर मलाई आएन. अब यो के भने, सांस्कृतिक कर्मीहरूले परिवर्तनलाई योगदान गर्छ,
त्यसको प्रयोगले गर्छ भनेर राजनीति गरिबारी गर्छ, त्यो समन्वय चाहिँ राम्रो हुनुपर्छ, त्यो विश्वास एक आपसमा हुनुपर्छ भन्ने कुराहरूको चाहिँ सन्देश दिनु खोजेको। यो क्षेत्रबाट टाढा रहनेवाला कुरा निस्के प्रायःले धेरै निकाल्ने कुरा हो होइन, म धेरैजनाबाट सुनेको पनि छु होइन, यो क्षेत्रमा एक्चुली लाइसेन्स निस्किनु धेरै गाह्रो छ, काइन्ड अफ एडिक्सन जस्तै हुन्छ के कुरा चाहिँ छ त्यस्तो यस्तो म्याग्नेट जस्तो एट्र्याक्ट गरेर किन राखिरहेको छ यो क्षेत्रमा? यस्तो छ, यो जुन क्षेत्रमा लाग्दो पनि त्यही नै हामीले फिलिङ हो, जस्तो म चलचित्रमा लागेको छ नि, म अहिले जाने सांस्कृतिक सङ्कुचन सोसियल वर्कको रूपमा मलाई चित्तै बुझिरहेको छैन, म आत्मसन्तुष्टि पनि छैन, मैले एउटा सानो रोल पनि खेल्न पाएँ हुन्थ्यो, टेलिभिजनमा पनि कसरी बोलाइदिए हुन्थ्यो, त्यो नाटकका थिएटर थुप्रै छन्, एउटा अशेष मल्लजीलाई पनि मैले त्योबाट भएँ, मैले त्यो मन्दलामा नराम्रो राजनलाई बोलाउनु हेरेर मलाई पनि भन्छु, तर बोलाइदिए हुन्थ्यो, तर मैले टाइम दिन सकेको छु, टाइम त यसमा खर्च भइरहेको छु, 75 जिल्ला 77 जिल्लामा घुम्नु परेको छ, विभिन्न कार्यक्रममा सहभागी हुनु परेको छ, तर के छ भने हामीलाई यो क्षेत्र मात्रै होइन कि चाहे सङ्गीतमा लाग्ने मान्छेहरू सङ्गीतभन्दा बाहेक सुधी माग्ने हुन्छ, जागिर खाने मान्छेहरू त मान्नुहोस् एउटा अफिसमा जाने उसलाई दिमागमा के छ भन्दाखेरि मैले 10 बजी अफिसमा जानुपर्छ, 5 बजी फर्कनुपर्छ, त्यो रिटायर भएपछि यो बस्नै त्यो मान्छे चाहिँ त्यसलाई पनि डिप्रेसन हुनसक्छ, किनभने 10 to 5 जुन छ नि उसको ड्युटी त्यो बानी परिसकेको हुन्छ। त्यस्तै चलचित्रमा लाग्ने मान्छेहरू पनि स्वाभाविक रूपमा त्यो आउने कुरा हो, त्यो मान्छेको स्वभाव हो, यसलाई यो एडिक्ट भन्दा पनि जहाँ लाग्यो नि त्यसैप्रति माया हुन्छ, त्यसैप्रति चाहिँ चिन्ता हुन्छ, त्यसैप्रति केही गरौँ भन्ने भावना हुन्छ। यहाँको लाइफमा चाहिँ यहाँले 10 to 5 ड्युटी देख्नु पऱ्यो कि परेन? मैले त्यो गर्ने अवसर नै पाइनँ, मैले सुरुदेखि नै मैले अब स्कुलमा पनि बसेँ, बच्चा पनि के भन्दा नाचिन्थ्यो, यो नाच्ने राम्रो भएपछि बच्चाको राम्रो नाच्दो रहेछ भने सरले पनि नजाइदिने स्कुलमा पनि, पछि हाई स्कुलमा पनि थाल्यो त्यो सांस्कृतिक कार्यक्रमहरूमा लिडिङै गर्नु थाल्यो जहाँ पनि, त्यसपछि अब यता मेरो बुवा त आर्मीमा, अब आर्मीमा चाहिँ त्यसलाई आर्मीमा लैजानु पऱ्यो, आर्मीमा सेकेन्ड लेफ्टेन्ट नै बनाउनु पऱ्यो, अब त्यो आर्मीमा थियो मलाई त्यो के भयो भने मेरो दिमाग हो, सधैँ अब एक्टिङ गरेँ, सधैँ नाच्ने गीत गाउने हिँड्ने भएपछि के हुँदो रहेछ भन्दाखेरि त्यो आर्मीप्रति पनि मेरो इन्ट्रेस्ट भएन, अनि जहिले पनि यो राम्रो त्यति त बडा सङ्घर्ष थियो नि हामी अहिले जस्तो होइन नि मान्छे, मैले भनिहालेँ परिवारले पनि अपमान गर्थ्यो, समाजले अपमान गर्थ्यो, बजार थिएन, 10-8 जना मान्छे बटुलिएर 2-4 पैसा कलेक्सन गरेर रिहर्सल गर्ने कुराहरू समाज सजिलो थिएन, हल पाउने समस्या थियो, नाच घर कहिले पाउने हामीले, नाच घरको अवस्था थियो अहिलेको जस्तो होइन, एकाडेमीमा त अहिले आँट्नै सक्दैनथ्यौँ, सिटीहरूमा पनि गाह्रै हुन्थ्यो, त्यो अवस्थाहरूमा हामी हुर्केका हौँ, बडा सङ्घर्ष थियो त्यो पिरियडको सबै साथीहरू, जस्तो मैले त्यति बेलाका साथीहरू कृष्ण मल्लहरू, अशोक शर्मा, रमेश बुढाथुकीहरू, अशेष मल्ल दाईहरू, यो हामी सबै के छ भन्दाखेरि ज्यादै अप्ठ्यारो अवस्थाबाट मौन निरालजीहरू रविन्द्र यी पुराना साथीहरू जति छन् नि कसैले पनि त्यो सुविधापूर्वक यहाँ आइपुगेका छैनन्, ठुलो सङ्घर्ष गरेर आइपुगेका छन्। लास्ट टाइम कुन चलचित्र हेर्नुभयो? मैले वास्तवमा फेरि अब यो बडा दुःख लाग्दो कुरा छ होइन, चलचित्र कुन हेर्नुभयो भन्ने बित्तिकै मलाई चाहिँ बडा अप्ठ्यारो छ, मलाई एउटा विक्रान्त भन्ने मेरो भाइ छ अहिले अमेरिकामा छ, अब त्यो ऊ हामी मिलेर नै सिनेमा बनाउँदैछौँ, यो भैरे भैरेको चाहिँ अब निर्माता पनि त्यसको चाहिँ अब हिरो पनि खेलिरहेको अन्त दाइ आउनु पऱ्यो भनेर त्यही भैरे सिनेमा हेरेको, त्यो भैरे पनि भन्नुभयो 1 वर्ष भइसक्यो, त्यो पनि अनुकूल परेको छैन, सिनेमा हेर्ने इच्छा छ त्यहाँ हलसम्म 2 घन्टा त्यो हलमा कति गर्न जाने कहिले गयो, काम पनि छैन, फुर्सद पनि छैन, त्यस्तो छ। अहिले अहिले हाल सालै चाहिँ अहिले अहिले भनौँ न हलहरूमा कुन चलचित्र लागेको छ थाहा छ? त्यति चाहिँ मैले चलचित्र जुन तपाईँले जति बेला निर्माण निर्देशन गर्नुहुन्थ्यो त्यति बेलाको चलचित्र र अहिलेको चलचित्रमा जुन देख्नुभयो नि चेन्जेस के पाउँछ? चेन्ज म फेरि अर्को कुरामा घमण्ड साथ के भन्छु भने नेपाली चलचित्र कर्मीहरू चाहे निर्देशक होस् चाहे कलाकार होस् हामी संसारका कुनै पनि कलाकारहरू संसारका कुनै पनि प्राविधिकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता छ, त्यसमा कुनै शङ्कै छैन, यस्तो हामीले पालामा त के अरे जर्मन के अरे दोस्रो विश्वयुद्धमा लडेका प्रयोग गरेर क्यामेरा ल्याएपछि सिनेमा खेल्थ्यौँ, त्यो बेलाको 1635 भनेको कुनै प्रोफेसनल क्यामेरा भएन, होइन अब अहिले त प्रोफेसनल क्यामेराहरू आएको छ, प्राविधिकहरू आएको छ, सारा संसार हामीले जाने मोबाइलमा देख्न पाउँछौँ, सारा संसारहरू हामीले जाने नेट हेर्न पाउँछौँ, कुन राम्रो कुन नराम्रो भन्ने कुरो त्यो कोठामा बसेर देख्न सक्छौँ, र जति पनि बनाइएका चलचित्रहरू छन् मैले गीतहरू फटाफट हेर्छु, घरमा गएर टेलिभिजनमा चाहिँ नेपाली चलचित्रकै सिनेमा केही हेर्छु कमेन्टहरू हेर्छु, तर बडा डेभलप गरेको छ राम्रो गरेको छ, तर हामीसँग मार्केट छैन, हामीसँग मार्केटको व्यवस्था पनि छैन, त्यसले समस्या बनाएको, नत्र भने नेपाली चलचित्रका कलाकारहरू नेपाली चलचित्रका निर्देशकहरू नेपाली चलचित्रका राइटरहरू सबै क्वालिफाइड छन्, तर हामीसँग मार्केट छैन, हामीसँग लगानी कम छ,
यी विभिन्न कारणले हामी के छ भने कम्पाइल गर्नु बाध्यता छौँ. कम्पाइल भनेको के भन्दाखेरि दसवटा कहानी हेरेर जोड्ने, कुन चाहिँ ठिक हुन्छ बनाउने, त्यो बाध्यता छ हामीसँग. हामी एउटा विषयमा, हामी एउटा विषय त कसैको छ नेपालीहरू आत्मसकेका छैन. नेपाली कथाहरू यति मजबुत छन्, बहुभाषिक बहुसंस्कृति भएको मुलुक हो यो, जहाँ यति भीषण कथाहरू छन्, त्यो कथालाई सिनेमामा परिणत गर्ने त्यो अभ्यास सुरु भएको छ. तर त्यो स्टोरीमा सिनेमा बनाउन चाहिँ आठजना गरिरहेको छ, किनभने 1 करोड 2 करोड 5 करोडसम्म लगानी भइरहेको छ. अहिले एउटै सिनेमाको हिरोले 50 लाखले थालेको छ मलाई है अनुमान भयो. हामी 50 लाखमा त सिनेमा बनाउँथ्यौँ. त्यसले गर्दाखेरि छ, क्षमता छ, तर हामीसँग त्यसको सुरक्षा पनि अघि नै भनिहाल्ने सम्मानको कुराहरू, सुरक्षाको कुरा भयो, पहिचानको कुरा भयो, यिनैभित्र यी कुराहरू पर्छन्. बाध्यात्मक परिस्थितिमा नेपाली चलचित्रकर्मीहरू पीडित छन्. दसैँकै कुराकानी गर्दा होइन, सबैजना यहाँ चाहिँ दसैँ कहाँ मनाउँदै हुनुहुन्छ? म त घरमै मनाउँछु. म धेरै काठमाडौँमै मनाएँ मैले. मेरो त लमजुङको खास घर छ नि, होइन, लमजुङको आमा बस्नुहुन्छ. अहिले दसैँमा प्रायः यसो मेरो बुवा हुँदा पनि, बुवा पनि अहिले हुनुहुन्न, बितिसक्नु भएको छ. अब हामी पहिले नै देख्ने यतै, मेरो परिवारहरू सबै यतै, बच्चाहरू सबै यतै, भाइहरू पनि यतै. त्यसले गर्दाखेरि अब सबै परिवार गाउँमा जानुभन्दा पनि अब उताबाट बा आमा आउँदाखेरि सजिलो. अहिले पनि आमा आउनुभएको छ, दसैँ तिहार यति बस्नुहुन्छ, त्यसपछि फेरि आफ्नो काममा लागिन्छ. काठमाडौँमा आउनुहुन्छ? मैले काठमाडौँमा धेरै 40 सालदेखि लगातारमा हिँडिन्छु काठमाडौँमा. काठमाडौँको दसैँ चाहिँ कस्तो यहाँले काठमाडौँ दसैँ बुझ्दा कस्तो देख्नुहुन्छ? केही छैन काठमाडौँको दसैँमा, तपाईँ एकदम सुनसान. अहिले अब चल्न थालेको छ, धेरै जनसङ्ख्या पनि छ, घरहरू छ, मान्छेहरू चहल पहल देखिन्छ. अब त्यो 40 सालदेखि 50-55 सालसम्म त सुनसानै हुन्थ्यो, साधन कुनै पनि पाइँदैन्थ्यो. त्यति बेला मैले पनि टिका लगाउन मैले चौबार पुग्नु पर्थ्यो, मैले बानेश्वर पुग्नु पर्थ्यो. त्यति बेला ट्याक्सी पाइँदैन्थ्यो, हिँड्ने समस्या हुन्थ्यो. कतिवटा सानसानो भाँडा घुम्नु बच्चाहरूले हिँड्न त गाह्रो हुन्छ, धेरै समस्या हुन्थ्यो. पछि नै पछि त रिस पनि उठ्थ्यो, कहिले किन दर्छ यहाँ जस्तो लाग्थ्यो है. अब त्यो बाध्य हाम्रो चलन जानै पऱ्यो, मान्य जनावर गाउँ टिका ठाउँमा जानै पऱ्यो, आशीर्वाद लिन जानै पऱ्यो, त्यो परिस्थिति. तर आजकल मलाई लाग्छ साधनको पनि यदि समस्या नहोला, अब हुन त म त्यति अब घुम्दिनँ, अप्ठ्यारो हुँदैन जस्तो लाग्छ. भिडभाड पनि छ, त्यति सुनसान पनि देखिँदैन आजकल. गाउँमा र काठमाडौँको दसैँमा माहौल धेरै नै फरक हुन्छ. कति फरक हुन्छ गाउँको दसैँ र काठमाडौँको दसैँमा सम्झिनु हुन्छ? कहिले हुन्छ मलाई कहिले जान मन लाग्छ त्यहाँको माहौल. एउटा घरमा बसेपछि फलानाको कति बेला खसी काट्यो, अब त्यहाँ फलानाको खसी काट्न जानु पऱ्यो, ए भुइँ सँगसँगै जान्थ्यो. कसैको जुन फुलाउने कुरामा पनि सबै सामूहिक रूपमा फुलाइरहेको हुन्थ्यो. कसो घरमा कति कुन चिज मिठो छ गएर मजुर खान्छु भन्थ्यो, होइन. टिका लगाउने कुरामा पनि सब प्रत्येकको घरमा सबै पुगेको हुन्थ्यो, लाइन लागेको हुन्थ्यो, निधार भयो टिका. कति आनन्द त्यही बेलाबाट फुलेर घरमा यति यति अब त्यो पहिला कल्पनामा आउँछ सबै कुराहरू. बाबाआमाहरूले आफ्नो आफन्तहरूले दुइटा हातले टक्क टिका लगाइदिएर जम्मा गरेर आशीर्वाद दिएको, त्यसो दौडाएर अर्को घरमा पुगेको, अर्को मान्छे दौडी आइराखेको छ, कुनै घर छुट्याइदिन्छ कुनै घर. दक्षिणा कतिको त्यति बेला हुन्थ्यो, त्यति बेला महत्त्व हुन्थ्यो खासै. मेरो पालामा त कस्तो छ भने, म 40 भन्दा अगाडि 30 साल पछाडि त प्रायः म लमजुङबाट निक्ने होइन गाउँबाट. त्यति बेला अब किनमेलको कुनै खासै पसलहरू हुँदैन्थ्यो. 30 सालभन्दा अगाडि कुरा गर्दाखेरि अब पसल नहुने, सामान नहुँदाखेरि के हुँदो रहेछ, दक्षिणाको त्यति महत्त्व हुँदैन्थ्यो. कहाँ लगेर बेच्ने, के किन्ने, जति दिए पनि अब त्यसको कहिले पनि भ्यालु मैले त्यो दिमागमै आएन कहिले पनि. अब आजकल सबै ठाउँमा पसल छ, सबै चिजहरू पाइन्छ, जे खोज्दा पनि पाइन्छ. दक्षिणाको महत्त्व हुन्छ भनेपछि सहरको दसैँ चाहिँ काठमाडौँमै मनाउनुहुन्छ विगत 30 वर्षदेखि 40 सालदेखि नै कन्टिन्यू म हिँड्छु. मेरो 57 सालमा मेरो बुवा बित्नुभयो, उहाँ बाबाआमा नै सँगै यतै आउनुहुन्थ्यो. किनभने यहाँ छोराछोरीले दुःख दिनुभन्दा पनि यहाँ भन्टाइम त्यही त हो, त्यति बेला यातायात गर्ने सुविधा थिएन, कति हिँड्नै पर्थ्यो, 5-6 घन्टा हिँड्नु, डुम्रीबाट त हिँड्नै पर्थ्यो. अब त्योभन्दा हामी नै गइदियो भने सजिलो हुन्छ भने, मेरो भाइ पनि हेर्दै, भाइको परिवार पनि हेर्दै, म पनि हेर्दै भन्दाखेरि अब सँगै एक ठाउँमा काम गर्नु धेरै सजिलो पनि हुन्छ भनेर हामी चाहिँ यता लाग्थ्यो. यहाँले चाहिँ अब भनौँ न 10 to 5 ड्युटी गर्नु भएन होइन, आफूले आफूलाई कम्प्लिटली चलचित्रमै दिनुभयो होइन. तर चलचित्रमा त त्यो बेलामा पनि त आय स्रोत त्यति धेरै त थिएन होला नि? थिएन एकदम. कस्तो थियो भने, तर त्यति बेला र अहिलेमा फरक छ मेरो मूल्याङ्कन हुन त. म त्यति आजकलको परिस्थिति मलाई त्यति ज्ञान छैन, मैले खोज्नै पर्छ, हेर्नै पर्छ. त्यति बेला के थियो भने राज्यले पनि एउटा चाहिँ फिर्ता गर्थ्यो, मनोरञ्जन कर भनेर फिर्ता गर्थ्यो. त्यो करले पनि प्रदेश निर्माताहरूलाई राहत हुन्थ्यो. त्यति बेला हामीले काठमाडौँ, पोखरा, विराटनगर, चितवन, त्यसपछि गएर बुटवल,
पहिलो स्टेसन झापा तम पहिलो स्टेसनको रूपमा चाहिँ गिन्थ्यो र पहिलो स्टेसनमा त्यसपछि दोस्रो स्टेसन हेटौँडा आएर पनि अब यता धरान बाग लगायतको नेपालगञ्ज लगायतको स्टेसनमा चल्थ्यो तर सिनेमामा 50 लाख इन्भेस्ट गर्दा पनि कम्तीमा 30-40 लाख उठ्थ्यो उठ्थ्यो क्या उठ्थ्यो 100% उठ्थ्यो जिरो गयो भने तपाईँले जिरो हुन्छ मैले थाहा पाएँ त्यति बेला दर्शकहरूले फिल्म मन पराइदिनु भयो र अहिले चाहिँ दर्शकहरूलाई फिल्म गर्दै अलिकति चासो घटेर हो कि त त्यो त भन्दा पनि मैले मलाई के लाग्छ भने त्यति बेला जम्मा 25-30 जिल्लामा सिनेमा चल्थ्यो 30 लाख लगाए पनि 25 लाख भने उठ्थ्यो त्योभन्दा बढी उठ्ने त कुरै छैन सेम विश्वज्योति सिनेमा हलमा मलाई लाग्छ 60-61 सालमा पिङ्गेरा भन्ने सिनेमाको मैले हिसाब गरेको छु त्यहाँ 36 लाख सान्सुन छ विश्वज्योति सिनेमा हलबाट मात्रै निर्माताहरूले बुझाएको छ एउटा सिनेमा हलबाट जिएसभरिबाट त त्यो 20-30 लाख 25 लाख रुपियाँ त उठ्थ्यो उठ्थ्यो क्या ग्यारेन्टी थियो त्यसमा 10 लाख डुबेर मान्छे भाग्ने 10 लाख डुबेर 15 लाख डुबेर विपत्ता हुन्थ्यो अलग च्याप्टर हो तर कहीँ न कहीँबाट केही न केही रूपमा चाहिँ पैसा आउँछ अहिले त त्यो छैन पहिलाको हिसाबमा अहिले टेक्निकली हामी सबै छ आज 75-77 जिल्लामा सिनेमा चल्छ त्यो बेला 30 वटा हलमा सिनेमा चल्थ्यो आज त्यो 75 जिल्लामा सिनेमा चल्दाखेरि किन पैसा हुँदैन त्यो बेला 30 वटा जिल्लामा सिनेमा चल्दा त्यो पनि सिलिज जिल्लामा हल हुन्थ्यो 20-30 लाख रुपियाँ आउँथ्यो अब हिजो भएको त करोडै नआएको छ नि त्यो बेला पनि 1.5-2 करोड पनि कमाएको छ नि त्यो नभएको होइन तर अहिलेको व्यवस्थापन ठिक छैन है अहिलेको व्यवस्थापन टोटल सिनेमा हलको कन्ट्रोलमा छ टोटल डिस्ट्रिब्युटरको कन्ट्रोलमा छ जस्तै त्यतिखेर यहाँले बनाउनु भएको चलचित्रहरूमा चाहिँ यहाँले आफ्नो लगानी सुरक्षित गर्नुभएको थियो कि थिएन अबसम्म पनि कन्फ्युज छ मैले सडक सबभन्दा पहिला बनाएँ त्यति बेला 50-52 सालमा धनाधन्य 1.5 वर्ष लाग्यो हाम्रो त्यो सिनेमा बनाउनलाई त्यति बेलाको 70 लाख भनेको आजको 7 करोड हो 70 लाखभन्दा बढी इन्भेस्ट गरेका छौँ हामीले हामी 5-5 हजार हुन्थ्यौँ र 7 करोडभन्दा बढीको लगानी हो त्यो सडक भन्ने सिनेमाले म आज पनि ठोकेर भन्छु सडक भन्ने सिनेमाले त्यति बेला 70 करोडभन्दा बढी कमाएको थियो तर के छ भने त्यो डिस्ट्रिब्युसन र हामी बिचको सम्बन्ध राम्रो भएन डिस्ट्रिब्युटर र जस्ट मैले भनिहालेँ त्यो बेला पनि डिस्ट्रिब्युटर र सिनेमाहरूले चाहिँ निर्माताहरूलाई चाहिँ शोषण गर्थ्यौँ आज पनि त्यही छ त्यो परम्परा आजसम्म हटाएको छैन म निर्मातासँग पनि वरिष्ठ उपाध्यक्षसँग भएँ निर्देशकसम्म आज पनि रहेँ त्यहाँको महासचिव पनि भएँ हामीले धेरै सङ्घर्ष गऱ्यौँ सिनेमा हल र निर्माताहरूको समन्वय राम्रो भएन निर्माताको सिनेमा भनेको फ्री उसले चाहिँ टिकट राख्न पाउनुपर्छ सिनेमाहरूले जति भने चाहिँ या त कसो दियो भने 60% सिनेमाहरूलाई 40% कसलाई निर्माता त्यो पनि हुन्छ दुनियाँमा त्यो 40%मा 15% डिस्ट्रिब्युटरले दिन्छ 15% विज्ञापन भनिदिन्छ बाहिर गऱ्यो 10% अनि निर्माताले पैसा पाउँछ यो हुनै नसक्ने व्यवसायको एउटा छ नि सिस्टम छ हामी कहाँ त्यसैले सिनेमा हलमा मेरो सिनेमालाई कति टिकट राख्ने भन्ने कुरा मैले अधिकार पाउनुपर्छ राम्रो बनाएन मेरो सक्छ सिनेमा होइन फ्री छोड्नुपर्छ कन्ट्रोल गर्ने होइन सिनेमा हल डिस्ट्रिब्युटरले कन्ट्रोल गर्यो भने सिनेमाको विकास हुन सक्छ दसैँकै कुराकानी गरौँ होइन म चाहिँ दसैँ अब आइसक्यो आज फुलपातीको दिन भइसक्यो हुन्छ नि घरिघरि म जसँग भइरहेको छु नि दसैँको माहौल सम्झिरहेको छु होइन हामी देशमै बसेर भए पनि विदेशमा बसेर पनि जहाँ बसेर पनि हामीले दसैँ चाहिँ रमाइलो तरिकाले मनाउन सक्छौँ कहिलेकाहीँ बाध्यताले हामी आफ्नो घर गाउँ जान सक्दैनौँ कहिलेकाहीँ विदेशमा रहनुपर्छ होइन त्यस्तो अवस्थामा चाहिँ यहाँले कसरी सन्देश कसरी बुझ्नुहुन्छ त्यो दसैँ भन्दाखेरि हामीले अब हामी सबै प्रायः जसो आजकल सबै सचेत भइसकेका छौँ हामीले हाम्रो परिस्थितिलाई मनन गर्न सक्ने क्षमता पनि हरेक नेपालीहरूमा छ मेरो क्षमता यदि हो मेरो अवस्था म विदेशमा बस्नुपर्ने अवस्था छ मेरो परिवार गाउँमा छु मेरो म गाउँमा छु मेरो चाहिँ गार्जियन बाहिर भएको अवस्थाहरू पनि धेरै नेपालीहरूको छ त्यसले गर्दा यस्तो अवस्थामा तपाईँ हामी सबैले महसुस गर्नु पऱ्यो जुन परिस्थितिमा हामी छौँ त्यसलाई सामना गर्दै त्यसलाई खुसीको रूपमा परिणत गर्दै अगाडि बढ्नुपर्छ त्यो हिम्मत लिएर अगाडि हिँड्नुपर्छ भन्ने मलाई लाग्छ है अब सबै कुरा माथि हेर्न थाल्यो भने त मभन्दा राम्रो मान्छे धनी मान्छे हुन्छ मभन्दा चाहिँ गाडी चढेर हिँडेको होला
अब आफूभन्दा पनि तलको साथीहरूलाई हेर्न पऱ्यो, तलको पक्षलाई हेर्न पऱ्यो र चित्त बुझाउनु चित्त बुझाउनु पऱ्यो नि। अब आफ्नो बोल्नुभयो भने आज फुलपातीको दिन भइसकेको होइन, नजिकै गरेको दसैँमा होइन आउँदैछ, यहाँले आफ्नो तर्फबाट माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ? म मैले अघि नै भनिहालेँ, मलाई पहिलो कुरो त म सबभन्दा पहिला माउन्टेन टेलिभिजन र यहाँहरू भाइ बहिनीलाई म प्रतिमा आभारी छु, यो मौका मैले पाएँ र सांस्कृतिक कर्मीको हैसियतले यहाँ आएर सन्देश दिने अवसर प्राप्त भएकोमा म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र सबै दर्शकहरू नेपालमा बस्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू बाबाआमाहरूमा के अनुरोध गर्न चाहन्छु भने हामी बढी भड्काउ हुन लागौँ, आफ्नो हैसियत अनुसारको परम्परागत हाम्रो चाडलाई एउटा चाहिँ सम्मानपूर्वक मनाउँ र एउटा संस्कारलाई एउटा परम्परालाई हाम्रो चाहिँ एउटा चाहिँ स्थायी रूपमा यसलाई चाहिँ अगाडि बढाउन पनि प्रतिबद्ध हुँ। यिनै कुराहरू भन्दै म पुनः यहाँहरूलाई फेरि धन्यवाद दिँदै शुभकामनासहित बिदा हुन्छु। नमस्कार, थ्याङ्क यू सो मच। अलराइट, तीर्थजी हुनुहुन्थ्यो हामीहरूमा, उहाँले दसैँको शुभकामना सम्पूर्णले दिएर चलचित्र र यो संस्कृतिको बारेमा पनि हामीले धेरै जानकारी पायौँ उहाँबाट। र नजिकै गएको बडा दसैँको हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवामा म अन्जिता, मेरो यस मिर्चिए र माउन्टेन टेलिभिजन सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सँगसँगै मिर्चिएलाई हामी आजको यस एपिसोडबाट बिदा हुन पनि चाहन्छु। नेक्स्ट अर्को हप्ता अर्को नयाँ एपिसोडको साथ उपस्थित हुने बाचाका साथ म अन्जिता अनि म पहिला पनि बिदा दिनु होला र जहाँ जाँदै म पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। हामी संसारको जुनै कुनामा भए पनि दसैँलाई राम्ररी मनाउनु होला होइन, कहिलेकाहीँ परिस्थितिले गर्दा आफ्नो आफन्तजनकोमा जान सकिँदैन, कहिलेकाहीँ परिस्थितिले गर्दाखेरि आफ्नो घर गाउँमा जान सकिँदैन, तर जे भए पनि जस्तो भए पनि आफ्नो ठाउँबाट दसैँ मनाउनुपर्छ। हामीले भनौँ न यो चाडबाडलाई रमाइलो तरिकाले मनाउनु होला, हामी पनि मनाउँदैछौँ, यहाँहरू पनि मनाउनु होला, रमाइलो गर्नुलाई, यो दसैँलाई चाहिँ रमाइलो बनाउनु होला र यो दसैँले हामी सबैजना नेपाली दाजुभाइ दिदी बहिनीहरूमा एउटा सद्भाव पनि बढोस् भन्ने हामी यहाँबाट कामना पनि गर्छौँ। र यति भन्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोला। ह्याप्पी दसैँ, जय नेपाल।